साथीहरू, आजबाट हाम्रो यो च्यानलमा एउटा नयाँ अडियो बुकको सुरुवात गर्दैछौँ। आज हामी निकै नै प्रख्यात किताब, विश्वको सबैभन्दा बढी बिकेको किताब, रोबर्ट टी कियोसाकीको धनी बुवा गरिब बुवा यानि कि रिच ड्याड पुअर ड्याडको अडियो बुक एक्सप्लेन गर्नेछौँ। यो पुरै बुकलाई एउटै पार्टमा नभइकन छुट्टा छुट्टै पार्टमा म तपाईँहरूको बिचमा लिएर आउनेछु। आशा छ यो किताबलाई पनि तपाईँहरूले एकदमै माया गरिदिनुहुनेछ। धनी बुवा गरिब बुवा। पैसाको विषयमा धनीहरू आफ्नो बालबच्चालाई के सिकाउँछन् जो निम्न र मध्यम वर्गीय आमा बुबाहरूले सिकाउँदैनन्। मूल लेखक रोबर्ट टी कियोसाकी र स्यारोन एल लेक्टर। अनुवादक दिलीप कुमार श्रेष्ठ। भाषा अच्युत कोइराला। प्रकाशक पाँच पोखरी प्रकाशन गृह। प्रमुख वितरक पाँच पोखरी बुक स्टोर, न्यू रोड, काठमाडौँ। मूल्य 275 रुपियाँ। समर्पण। यो पुस्तक सबै बाबुआमाहरूमा समर्पित छ किनकि बालबच्चाको लागि उनीहरू नै सबैभन्दा महत्त्वपूर्ण शिक्षक हुन्। परिचय। यो अत्यन्तै आवश्यक छ। के स्कुलले बालबालिकाहरूलाई वास्तविक संसारको लागि तयार गर्छ? मलाई गर्छ जस्तो लाग्दैन। मेरो आमा बुवाहरूले भन्नुहुन्थ्यो, राम्ररी पढ र राम्रो नम्बर ल्याऊ, यसो गर्नाले एउटा राम्रो तलब भएको जागिर पाउन सक्छौ। उहाँहरूको जीवनको लक्ष्य मेरी दिदी र मेरो उच्च शिक्षा पुरा होस् भन्ने थियो। यदि हाम्रो उच्च शिक्षा पुरा भयो भने जीवनमा हामीले धेरै ठुलो सफलता हात पार्न सक्छौँ भन्ने उहाँहरूको सोचाइ थियो। जब मैले सन् 1976 आफ्नो डिप्लोमा सके, म फ्लोरिडाको विश्वविद्यालयबाट लेखा विषयमा अनर्स र ग्रेजुएट भएँ। म आफ्नो कक्षामा उच्च स्थानमा रहेँ। यसबाट मेरो आमा बुवाको लक्ष्य पुरा भएको थियो। यो उहाँहरूको जीवनको गौरवको क्षण थियो। मास्टर प्लान अनुसार मैले अकाउन्टिङ फर्ममा जागिर पनि पाएँ। अब एउटा ठुलो प्रतिष्ठा र कम उमेरमै अवकाश लिने मेरो चाहना थियो। मेरा श्रीमान माइकल पनि म हिँडेको जस्तै बाटोमा थिए। हामी दुवै धेरै सङ्घर्षशील पारिवारिक अवस्थाबाट आएका थियौँ। हामी धेरै धनी थिएनौँ। माइकलले पनि अनर्ससँगै ग्रेजुएसन गरेका थिए, एउटामा मात्रै नभइकन दुई दुईवटा क्षेत्रमा, पहिलो इन्जिनियरिङको रूपमा र दोस्रो पटक कानुनमा। उनले पेटेन्ट ल स्कुलबाट विशेषज्ञता पाउने बित्तिकै वासिङटन डिसीको प्रख्यात ल फर्ममा जागिर पाए। यसरी उसको भविष्य पनि स्वर्णिम देखिँदै थियो। उनको भावी जीवनको नक्सा स्पष्ट थियो र छिट्टै अवकाश हुने कुराको पनि निश्चित थियो। हुन त हामी दुवै आफ्नो पेसामा सफल भयौँ, तर हामी जे सोच्थ्यौँ त्यो कहिल्यै भएन। हामीले धेरै पटक जागिर फेर्यौँ। हुन पनि जागिर बदल्नुको कारण उचित थियो, किनभने कसैले पनि हाम्रो लागि पेन्सन योजनामा लगानी गरेनन्। हाम्रो अवकाश कोष आफ्नै नियोजित पैसाले नै बढिरहेको थियो। हाम्रो दाम्पत्य जीवन धेरै नै सफल छ र हाम्रा तीन छोराछोरी छन्। तीमध्ये दुई कलेजमा र एक हाई स्कुलमा पढ्दैछन्। हामीले आफ्ना सन्तानलाई राम्रो शिक्षा दिन धेरै पैसा लगानी गर्यौँ। सन् 1996 एक दिन मेरो छोरो स्कुलबाट घर फर्कियो। स्कुलप्रति उसको आकर्षण हराइसकेको थियो। ऊ पढाइदेखि वाक्क भइसकेको थियो। जुन मेरो वास्तविक जीवनमा कहिल्यै प्रयोग हुँदैन, म ती विषयहरू पढ्नमा यति धेरै समय किन बर्बाद गरौँ भनेर उसले विरोध गर्यो। विचारै नगरी मैले जवाफ दिएँ, यदि तिमीले राम्रो नम्बर ल्याएनौ भने तिमीले कहिले पनि कलेजमा प्रवेश पाउन सक्ने छैनौ, चाहे म कलेज जाउँ या नजाउँ। उसले भन्यो, म धनी भएरै देखाउँछु, बिना ग्रेजुएट तिमीले राम्रो जागिर पाउने छैनौ। एउटी आमाको हैसियतले चिन्तित र विचलित हुँदै मैले भने, राम्रो जागिर बिना तिमी धनी बन्ने सपना कसरी देख्न सक्छौ? मेरो छोरोले श्रद्धाको साथ मुस्कुराउँदै टाउको हल्लायो। हामीले पहिले पनि धेरै पटक यस बारेमा छलफल गरिसकेका थियौँ। उसले आफ्नो टाउको झुकाउँदै आँखा घुमाउन थाल्यो। यो पटक पनि समझदारीपूर्ण मेरो सल्लाह उसको दिमागमा घुसेन। हुन त ऊ टाठो बाठो र दृढ इच्छाशक्ति भएको युवक थियो, भलाद्मी र नम्र पनि थियो। आमा, उसले भन्यो, अब भाषण सुन्ने पालो मेरो थियो। समय सँगसँगै चल्नुहोस्, आफ्नो चारैतिर हेर्नुहोस्। सबैभन्दा धनी व्यक्ति आफ्नो शिक्षाको कारण यति धनी बनेका होइनन्। माइकल जोर्डन र मेडोनालाई नै हेर्नुहोस्, यतिसम्म कि हावर्डको पढाइलाई बिचैमा छोडिदिने बिल गेट्सले माइक्रोसफ्टको स्थापना गरे। आज उनी अमेरिकाको सबैभन्दा धनी व्यक्ति भएका छन्। उनको उमेर भर्खरै 30-40 वर्षको बिचमा छ र तपाईँले बेसबल पिचरको बारेमा पनि सुन्नु भएकै छ, जसले हरेक वर्ष $40,00,000 भन्दा धेरै कमाउँछ, जबकि उसलाई दिमागको हिसाबले कमजोर मानिन्छ। हामी दुवै लामो समयसम्म चुपचाप रह्यौँ। अब मलाई यस्तो लाग्दैथ्यो, म आफ्नो सन्तानलाई त्यही सल्लाह दिँदैछु जुन सल्लाह मैले पनि मेरा आमा बुवाबाट पाएकी थिएँ।
साँच्चै हाम्रो चारैतिरको संसार बदलिँदै थियो, तर हामीले दिने सल्लाह भने पुरानै थियो, बदलिएको थिएन। वर्तमान युगमा राम्रो शिक्षा र राम्रो अङ्क प्राप्त गर्दैमा सफलताको ग्यारेन्टी गर्न सकिँदैन। यो कुरा हाम्रो छोरा बाहेक अरू कसैले बुझेका थिएनन्। उसले फेरि भन्यो, आमा, म तपाईँ र बुवाले जस्तै कडा परिश्रम गर्न चाहन्न। तपाईँहरूले पैसा प्रशस्त कमाउनु भएको छ र हामी एउटा शानदार घरमा बसेका छौँ। हामीसँग बहुमूल्य सरसामानहरू पनि छन्। यदि मैले पनि तपाईँहरूकै सल्लाह माने भने मेरो पनि तपाईँहरूकै जस्तो हालत हुनेछ। मैले पनि बढी परिश्रम गर्नुपर्नेछ ताकि धेरै कर बुझाउन सकूँ। मैले जति नै कमाए पनि ऋणमा डुबेको हुनेछु। फेरि अर्कोतिर आजको युगमा जागिरको सुरक्षा छैन, पढेर जागिर पाइन्छ नै भन्ने पनि छैन। मलाई यो पनि थाहा छ सानो र मझौला आकारको फर्म कस्तो हुन्छ। मलाई यो पनि थाहा छ हिजो आज तपाईँहरूको पालामा भन्दा कलेजबाट स्नातक गर्नेहरूलाई कम तलब दिइन्छ। डाक्टरलाई नै हेर्नुहोस्, पहिलेको तुलनामा आज भोलिका डाक्टरहरूले त्यति पैसा कमाउन सक्दैनन्। म अवकाशका लागि वा सामाजिक सुरक्षाको लागि कम्पनीमा भरोसा गर्न पनि सक्दिनँ। मलाई मेरो प्रश्नको चित्त बुझ्दो नयाँ जवाफ चाहियो। ऊ ठिक भन्दै थियो, हामी दुवैलाई नयाँ जवाफ चाहिएको थियो। मेरो आमाबुवाको सल्लाह उनीहरूलाई मात्रै उपयुक्त हुन्थ्यो जो सन् 1945 भन्दा पहिले नै जन्मिएका थिए। त्यस बेलाका मानिसहरूलाई उपयुक्त ठहरिने सल्लाह तीव्र रूपमा बदलिँदो समयमा हिँडिरहेको मानिसहरूका लागि विनाशकारी साबित हुन सक्थ्यो। अब म आफ्नो सन्तानलाई सिधै यसो भन्न पनि सक्दिनँ थिए, स्कुल जाऊ, राम्रो डिग्री हासिल गर अनि सुरक्षित जागिरको खोजी गर। आफ्नो सन्तानलाई शिक्षाको सही दिशा दिनको लागि नयाँ तरिका खोज्नुपर्छ भन्ने मलाई थाहा थियो। एउटी आमा अनि अकाउन्टेन्ट भएको हैसियतले म छोराको कुराले चिन्तित भएँ। साँच्चै विद्यालयमा बालबच्चाहरूलाई धन सम्बन्धी या वित्तीय शिक्षा दिँदैन। हाई स्कुल सकिनुभन्दा पहिले नै आजका युवाहरूसँग क्रेडिट कार्ड हुने गर्छ। यो भिन्दै कुरा हो कि धनलाई कसरी लगानी गरिन्छ भन्ने उनीहरूलाई थाहा हुँदैन। क्रेडिट कार्ड प्रयोग गर्दैमा उनीहरूलाई धन सम्बन्धी ज्ञान हुन सक्दैन। क्रेडिट कार्ड प्रयोग गर्दैमा क्रेडिट कार्डमा चक्रवृद्धि ब्याजको गणना कसरी हुन्छ भन्ने उनीहरूलाई थाहा हुँदैन। त्यसकारण उनीहरू यस दुनियाँको सामना गर्न कहिल्यै तयार हुँदैनन् जुन दुनियाँले उनीहरूको प्रतीक्षा गरिरहेको हुन्छ। अहिलेको दुनियाँ त यस्तो छ जसमा बचतभन्दा खर्चलाई बढी महत्त्व दिएको छ। जब मेरो सबभन्दा ठुलो छोरा क्रेडिट कार्ड लिनाले ऋणमा डुब्न पुगे, उसको क्रेडिट कार्ड खारेज गर्न मैले सहयोग गर्नु पर्यो। त्यसपछि मैले यस्ता उपायहरू पनि खोज्न थालेँ जसबाट मेरो सन्तानलाई पैसाको विषयमा व्यावहारिक ज्ञान होस्, उनीहरूले पैसालाई राम्ररी बुझ्न सकुन्। एक वर्षपछिको कुरा हो, एक दिन अफिसबाट मेरो श्रीमानले फोन गर्नुभयो। अहिले मेरो साथमा एउटा मान्छे हुनुहुन्छ, मलाई लाग्छ तिमी पनि उहाँलाई भेट्न चाहन्छौ। उहाँले भन्नुभयो उहाँको नाम रोबर्ट टी कियोसाकी हो। उहाँ एउटा व्यवसायी र लगानीकर्ता उत्पादनको पेटेन्ट गराउन चाहनुहुन्छ। मलाई लाग्छ तिमीले पनि यसैको खोज गरिरहेकी छौ। जसको मलाई खोजी थियो, मेरो श्रीमान माइकल रोबर्ट कियोसाकीले उत्पादन गर्नुभएको नयाँ शैक्षणिक योजना नगद प्रवाहबाट साह्रै प्रभावित हुनुहुन्थ्यो। फलस्वरूप यसमा सहभागी हुन उहाँले मलाई पनि बोलाउनु भएको थियो। यो एउटा शैक्षणिक खेल थियो। त्यसो हुँदा मैले स्थानीय विश्वविद्यालयमा पढिरहेकी आफ्नी 19 वर्ष छोरीलाई पनि मसँग जान्छौ भनेर सोधेँ। उनी पनि तुरुन्तै तयार भइन्। यो खेलमा 3 समूहमा बाँडिएका हामी जम्मा जम्मी 15 जना थियौँ। माइकल ठिकै भन्दै थिए, म यस्तै प्रकारको शैक्षणिक उत्पादनको खोजीमा थिएँ। यो एक प्रकारको रङ्गीन मोनोपोली बोर्ड जस्तै देखिन्थ्यो, जसको बीचमा एउटा ठुलो मुसा राखिएको थियो। तर मोनोपोली बोर्ड भन्दा अलि भिन्दै थियो। यसभित्र 2 बाटो छुट्याइएको थियो, एक घेरा भित्री बाटो र अर्को घेरा बाहिरी बाटोको। खेलको लक्ष्य भित्री बाटोबाट पसेर बाहिर निस्किनु पर्थ्यो। रोबर्ट यसलाई मुसा दौड भन्थे। बाहिरी बाटोमा निस्किनु वा तेज बाटोमा निस्किनु मुसाको सफलता थियो। रोबर्टको भनाइअनुसार तेज बाटो वा बाहिरी बाटोले हामीलाई धनीहरूले वास्तविक जीवनमा कसरी पैसासँग खेल्दछ भन्ने सन्देश दिइरहेका थिए। रोबर्टले हामीलाई मुसा दौडको विषयमा बताए। यदि तपाईँहरू कुनै पनि औसत रूपले शिक्षित र कडा मेहनती मानिसलाई हेर्नुहुन्छ भने तपाईँहरूले उनीहरूको यात्राबीच एउटा समानता देख्नुहुन्छ। बच्चा जन्मिन्छ, विद्यालय जान्छ, बाबुआमा खुसी देखिन्छन् किनकि बालबच्चाले विद्यालयमा राम्रो नम्बर प्राप्त गर्छ। उनीहरू केही समयपछि क्याम्पस जान थाल्छन्। छोराछोरीले स्नातक गर्छन् र आफूले सोचे जस्तै काम गर्छन्। उनीहरू कुनै राम्रो सजिलो र सुरक्षित जागिरको खोजी गर्न थाल्छन्। उनीहरूले त्यस्तै काम पनि पाउँछन्। सायद उनीहरू डाक्टर वा वकिल बन्छन्, उनीहरू सेनामा भर्ती हुन्छन् वा अन्य कुनै सरकारी जागिरमा नियुक्ति हुन्छन्। छोराछोरीले पैसा कमाउन थाल्छन्। उनीहरूले सुलभ मूल्यमा क्रेडिट कार्ड पाउन थाल्छन्। अब उनीहरू किनमेलको दुनियाँमा कारोबार सुरु गर्छन्। खर्च गर्नमा उनीहरूसँग धेरै पैसा हुन्छ। उनीहरूका आफ्ना दौतरीहरूसँग जमघट हुन्छ। युवा युवतीहरू जाने ठाउँहरूमा जान्छन्। एक आपसमा भेटघाट र परिचय आदान प्रदान गर्छन् अनि कहिलेकाहीँ विवाह पनि गर्छन्।
अब जिन्दगीमा आनन्द थपिन्छ, खुसी थपिन्छ। किनभने आजभोलि पुरुष र महिला दुवैले जागिर गर्छन्। दुईजनाको तलब आकर्षक र लोभलाग्दो हुन्छ। श्रीमान श्रीमती दुवैलाई लाग्छ उनीहरूको जीवन सफल भएको छ। उनीहरू आफ्नो भविष्य सुनौलो देख्न थाल्छन्। अब उनीहरूले घर, कार, टेलिभिजन, मोबाइल आदि किन्ने निर्णय गर्छन्। छुट्टी बनाउन कतै टाढा जान्छन्। बच्चाहरूसँगै उनीहरूको खर्च पनि बढ्न थाल्छ। हाँसी खुसी श्रीमान श्रीमती बढी पैसा आर्जन गर्न बढी मेहनत गर्ने कुरामा एकमत हुन्छन्। अब उनीहरूको लागि जागिर वा व्यवसाय पहिलेको भन्दा बढी महत्त्वपूर्ण हुन जान्छ। उनीहरू आफ्नो काममा धेरै मेहनत गर्न थाल्छन् ताकि जागिरमा बढुवा होस् र उनीहरूको आमदामी बढोस्। आमदामी त केही हदसम्म बढ्छ, तर केही समयपछि उनीहरूको अर्को बच्चा जन्मिन्छ। अब उनीहरूलाई एउटा ठुलो घरको आवश्यकता महसुस हुन्छ। उनीहरू आफ्नो व्यवसाय वा जागिरमा अझै धेरै परिश्रम गर्न थाल्छन्। आफ्नो काम धेरै मन लगाएर गर्छन् र राम्रो अनुभवी कर्मचारी बन्छन्। धेरै विशेषज्ञता हासिल गर्न उनीहरू फेरि नयाँ विषयमा अध्ययन गर्न कुनै शैक्षिक संस्थामा भर्ना हुन्छन्, किनकि उनीहरूको दक्षता र मूल्याङ्कन वृद्धि होस्, उनीहरूले धेरै पैसा कमाउन सकुन्। यो पनि हुन सक्छ उनीहरूले योभन्दा राम्रो र धेरै पैसा प्राप्त हुने अर्को काम पाउलान्। उनीहरूको आमदामी बढ्छ, तर आमदामीसँगै उनीहरूको आमदामी कर पनि बढ्छ। सरकारलाई आमदामी कर बुझाउनुपर्छ। त्यति मात्रै होइन, उनीहरूले किनेको ठुलो घरको पनि कर बुझाउनुपर्छ। कर बुझाउँदा बुझाउँदै उनीहरूको तलब पनि सकिन थाल्छ। उनीहरू महिनाको अन्तिममा टन्न तलब लिएर घर आउँछन्। छक्क पर्दै सोच्न थाल्छन्, आखिर यति धेरै पैसा कहाँ जान्छ। भावी बचतका लागि उनीहरूले केही म्युचुअल फन्ड पनि किन्छन्। क्रेडिट कार्डको प्रयोग गरेर घरायसी सरसामानहरू जोड्छन्। उनीहरूको बालबच्चाको उमेर यत्तिकैमा 5 वा 6 वर्षको भइसक्छ। अब छोराछोरीको उच्च शिक्षाको लागि पनि बचत गर्नुपर्ने चिन्ताले उनीहरूलाई सताउन थाल्छ। त्यति मात्रै होइन, आफ्नो अवकाशको लागि पैसा बचाउनु पर्ने चिन्ताले पनि सताउन थाल्छ। 35 वर्ष पहिले जन्मेका यी सुखी दम्पति जागिरको बाँकी समय मुसा दौडमा बिताउँछन्। उनीहरू आफ्नो कम्पनीको मालिकको लागि काम गर्छन्, सरकारी कर चुकाउन काम गर्छन् र ब्याङ्कमा धितो राखेको सम्पत्ति तथा क्रेडिट कार्डको ऋण चुकाउनको लागि काम गर्छन्। फेरि उनीहरूले आफ्नो छोराछोरीलाई पनि यही सल्लाह दिन्छन्, उनीहरूले मन लगाएर पढ्नुपर्छ, राम्रो नम्बर ल्याउनुपर्छ अनि कुनै सुरक्षित जागिरको खोजी गर्नुपर्छ। यसबाट उनीहरूले पैसाको बारेमा केही सिकेका हुँदैनन् र जीवनभर कडा परिश्रम गरिरहन्छन्। यो प्रक्रिया पुस्तौँ पुस्ता घुमिरहन्छ। यसलाई मुसा दौड भनिन्छ। मुसा दौडबाट निस्किने एउटै मात्रै तरिका छ, त्यो हो तपाईँ अकाउन्ट्स र लगानी दुवै क्षेत्रमा निपुण हुनुहोस्। समस्या के हो भने यी दुवै क्षेत्रलाई अप्ठ्यारो र झन्झटिलो मानिन्छ। म आफू पनि एक CPA हुँ। मैले Big 8 नामक लेखा परीक्षण फर्ममा काम गरिसकेको छु। मलाई आश्चर्य लागेको कुरा त के भने यति गाह्रो र झन्झटिलो दुवै विषयलाई रोबोटले सिक्न अति रोचक, सरल र रोमाञ्चक विधि अपनाएका थिए। रोबोटले सिकाउन चाहेको निचोड कुरालाई बडो चतुर्यपूर्वक गोप्य राखिएको थियो। त्यसैले पनि हाम्रो ध्यान मुसा दौडबाट बाहिर निस्किने बाटो पत्ता लगाउनमै केन्द्रित थियो। हामी के सिकिरहेका छौँ भन्ने कुरा हामीलाई पत्तै थिएन। सुरुमा त हामी एउटा नयाँ शैक्षणिक खेलको परिच्छेद गरिरहेका थियौँ, तर चाँडै नै मेरी छोरी र मलाई यो खेलमा मजा आउन थाल्यो। खेल अवधिभर हामी आमा छोरी यस्तो विषयमा कुराकानी गरिरहेका थियौँ जसको विषयमा योभन्दा पहिले हामीले कहिल्यै पनि छलफल गरेकै थिएनौँ। म एउटी अकाउन्टेन्ट भएका कारण आमदामी स्टेटमेन्ट र ब्यालेन्स सिटसँग सम्बन्धित खेल खेल्न र बुझ्न मलाई खासै कठिनाइ भएन। मैले खेलको नियम र यसको प्रक्रिया बुझाउन मेरी छोरी साथै अन्य सहभागीहरूलाई पनि सहयोग गरेँ। त्यस दिनको मुसादौड खेलमा सबैभन्दा पहिले म नै बाहिर निस्केँ र म मात्रै बाहिर निस्कन सफल भएँ। खेलबाट बाहिरिन मलाई झन्डै 50 मिनटको समय लाग्यो। हुन त खेल झन्डै 3 घन्टासम्म चल्यो। यो सँगै रिच ड्याड पुअर ड्याडको Part 1 यहीँ सकिन्छ। Part 2 छिट्टै हाम्रो च्यानलमा उपलब्ध हुनेछ। जानुभन्दा अगाडि च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला नि।